स्वर्गद्वारी मन्दिर रहेको गौशाला यहाँ रहेको छ। 300 भन्दा बढी गाईहरू रहेका छन् अनि त्यसपछि भैँसी 14 वटा र यहाँ व्यवस्थित रूपमा सोलर प्लान्टहरू पनि जडान गरिएको रहेछ र गोबर ग्यास बायोग्यास प्लान्ट करिब 16 घनमिटरको बायोग्यास प्लान्ट पनि देख्न सकिन्छ यहाँ अगाडि। अर्ग्यानिक साग भन्नुपर्छ सायदै यो यहाँ खालि भ्याएसम्म र बारी ठाउँहरू छन् त्यसमा सागहरू चाहिँ प्रशस्त देख्न सकिन्छ र यहाँ व्यवस्थित रूपमा सोलर प्लान्टदेखि लिएर यो फार्म र गाई पालन भैँसी पालन छाडा छोडिएका चौपायाहरू यहाँ व्यवस्थित रूपमा राखिएको देख्न सकिन्छ। सानामा कस्तो महसुस गरिनु भइरहेछ? राम्रो हेर्नमा राम्रो लागिरहेछ। सबै चिजहरूलाई उपयोग गर्ने तरिकाले निर्माण गरेको रहेछ र स्वर्गद्वारी प्युठान जिल्लामा रहेको स्वर्गद्वारीमा यहाँहरूलाई पनि एकचोटि आउनलाई अनुरोध गर्न चाहन्छौँ र एकदम रमणीय पहिलो स्थानमा रमणीय स्थितिमा रहेको स्वर्गद्वारी महाप्रभुको हामीले दर्शन गर्न आइरहेका छौँ। यो चौपाया बस्ने ठाउँमा यी बाछाबाछीहरू रहेका छन्, उनीहरू सिधौन र यतापट्टि स्वर्गद्वारी मन्दिरको परिसर रहेको छ, बायाँपट्टि र बाछाबाछीहरू सायद देखिरहनु भएको छ। माइजु कस्तो लागिरहेछ? धेरै बाछाबाछीहरू एकै ठाउँमा देख्नु भएको छ, धेरै आनन्द खुसी लागिरहेछ। वरिपरि हरियाली, चिसो वातावरण, गाई बस्तु देख्नु र दिउँसोको लागि गाई बसेहरू बाछाबाछीहरू बस्ने ठाउँ यहाँ र बेलुकाको लागि यता भन्ने यहाँ जानकारी आएको छ, गोठ नै रहेको छ यहाँ पनि र अहिले बाछाहरू भित्रपट्टि गइरहेको देख्न सकिन्छ। अब हामी स्वर्गद्वारी मन्दिरको मुख्य मन्दिरतिर आइरहेका छौँ र यहाँ हामी एकजना गुरुजी हुनुहुन्छ, उहाँसँग पनि यो मन्दिरको बारेमा कुराकानीहरू गर्न गइरहेका छौँ र उहाँको बारेमा के कुराहरू। गुरुको नाम? मेरो नाम कृष्ण हो। कृष्ण ए कहिले देखि यहाँ हुनुहुन्छ? 2-4 वर्ष। एकजना गुरुले ज्योति स्थापना गर्नुभएको भन्ने सुन्नमा आएको थियो, किम्बन्दी अनुसार हजुर के को गुरु पहिले रोल्पा जन्म भएको अनि त्यसपछि रुम्टी जन्मेपछि 12 वर्ष भयो तपस्या गरेर हजुर त्यसपछि आएर अनि मुख्य मन्दिर चाहिँ कता रहेको छ? हजुर मुख्य मन्दिर तल्लोपट्टि छ। यो बिचमा देखिएको यो गोलो हवन गर्ने ठाउँ अखण्ड गर्ने ठाउँ यहाँका ठुल्ठुला कार्यहरू गर्ने यहाँ चाहिँ आएपछि पाण्डवहरू यहीँबाट चाहिँ गरेर भएको हुनाले यहाँ पूर्वले पूर्वे 5 चन्द्रहरूले बनाएको होला यो ढुङ्गाको त विचार यो पहिले कहिलेको कहिलेको पूर्वले 5 चन्द्रले पूर्वले बनाउनु मन्दिर स्थापन त 5 चन्द्रले गर्नुभएको पूर्वले गर्नुभएको प्रभुले गर्नुभएको यहाँ चाहिँ उभार र 5 पाण्डवहरू ज्योति चाहिँ प्रभुले स्थापना गर्नुभएको अहिलेसम्म निभेको छैन है। हवनहरू गर्नुहुन्छ त्यसमा तेल सेल अरू केही दिनु पर्दैन अहिले पनि हवन भइरहेछ। हवन अहिले पनि भइरहेछ जब हुँदैछ जब गरेपछि राति हुन्छ राति 10 बजीसम्म 11 बजी खाना सन्ध्या आरती कति बजी सुरु हुन्छ? यहाँ कसैले पर भनेको उहाँलाई सुनेको कहाँ कताडो घुमेर कताडो छिरेर जाँदाखेरि स्वर्गै पुगिन्छ अरे भन्छन् नि। होइन यहाँ देखिन्छ यहाँ हेर्दै आनन्द मान्नुहोस् यहाँ यो अहिले धुन लाएर यस्तो भयो यहाँबाट हेर्दै अरू यतातिर हेर्ने नि आनन्द अन्त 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 भन्दा यहाँ आनन्द देखि अहिले ध्वनि लागेको दिउँसो बाटो मजा आयो होइन बिहान 2 सयमा खोज्छ अब हामी एक कुण्डतर्फ प्रस्थान गर्न गइरहेका छौँ।
यो गोलो स्थानमा रहेको जुन मन्दिर देख्न सकिन्छ गजुर भएको जानकारी दिनु भएको छ। गाडा गाडा हरियाली रुकुम रोल्पा यतापट्टि हलङ्गा हलङ्गा सबै घुम्दै फिर्दै आधी बाटोसम्म पैदल यात्रा ट्रेकिङ पनि भयो सरगोदारीको रमाइलो क्षण। यता सानो बाबु हुनुहुन्छ, मामा यता हुनुहुन्छ, मामा व्यस्त एकदम यता तल अनि र बाटो यस्तै छ, महाप्रभुकोमा पुगेर आउन एकदम मन पुलकित प्रफुल्लित भएको छ। अब फेरि आउनुपर्ने अवस्था छ मेरो चाहिँ। कताबाट हजुर बाटोको अवस्था यस्तो छ, चढ्दाखेरि मास्क लिएर आउनु होला, पछाडि चाहिँ नबस्नु होला, मान्छे चिन्न गाह्रो पर्छ र बस्दाखेरि बिचकोमा भागमा अथवा अगाडि बस्नु पर्ने रहेछ। यति अग्ला अग्ला रुख पहाड पार गर्दै सल्लाहारी पार गर्दै यस्ता उस्ता घुम्ती पार गर्दै हामी अघि बढिरहेका छौँ। अबको यात्रा भिङ्ग्रीसम्मको हो, अझै पनि हाम्रो गन्तव्य आइपुगेका छैन। यस्तै छ, राम्रो सिन आयो उताउनु फुल्सो भिर पाखा पखेरा हरियाली चाहिँ एकदमै धेरै छ, अर्थक् जे जस्तो भए पनि अविस्मरणीय यात्रा भएको छ त्यो महसुस भइरहेको छ मलाई चाहिँ। मामालाई सानोवालाई पनि त्यही भइरहेको होला। अब यो चाहिँ भिङ्ग्री बजार जस्तो लागिरहेछ मलाई, सायद यो यतापट्टि अगाडि देखिएको पहाड, यो पहाड चाहिँ रोल्पा जाने लिबाङ जाने ठाउँ रहेछ बाटो। यतापट्टि यो बस्ती विकासको क्रम पनि एकदमै द्रुत गतिमा बढिरहेको छ, यतापट्टि एउटा खोला पनि रहेछ र यो बाटो भिङ्ग्री अर्थात् सल्यान जिल्लामा पर्दो रहेछ। यात्रा अझ सहज हुने रहेछ। हाम्रो यात्रा अहिलेको मेरो भिडियो सुटिङ भनेको भिङ्ग्री बजारसम्म रहनेछ, भिङ्ग्री बजारको गन्तव्य स्वर्गद्वारीदेखि भिङ्ग्री बजार, र हाम्रो यात्रा चाहिँ यसरी गइरहेको छ। ठुला ठुला रुख रहेका छन् यहाँ, रुखुल भएर पनि भइरहेको छ यहाँको भिर पाखा पखेरामा रुखहरू धेरै ठुला धेरै मोटा, गोलाइ पनि धेरै भएको र लम्बाइ पनि करिब 40 फुटभन्दा माथिका रुखहरू देख्न पाइयो। र पैदल यात्रामा कठिनाइ भएकोले गर्दाखेरि हामीले गाडीको सहारा लिनु परेको छ, भिङ्ग्री बजार पुग्नै लागेका छौँ। मनोरम दृश्य पहाडहरू देख्न सकिन्छ, पहाडहरू एकदम हरिया पहाडहरू पाखाहरू देखिरहेका छन् जताततै चारैतिर, कच्ची सडक भए पनि हाम्रो यात्रा चलिरहेको छ, हाम्रो यात्रा जारिरहेको छ। अब हामी
यो बाटोहरू पनि सम्म घरहरूमा मोडल देख्न विरलै पाइन्छ र यहाँ सुविधा सम्पन्न अवस्थामा रहेको छ भेङ्गी बजार। यो सबै स्वच्छ साधनहरूले युक्त रहेको छ र यात्रा निरन्तर गरिरहेको छ। धन्यता रहेको छ हरियाली चारैतिर। अब सायदै 2 मिनटमा हामी भेङ्गी बजार पुग्नेछौँ र त्यसपछि हाम्रो यात्रा ताङको भालुबङसम्म रहनेछ। र यहाँ बडेमानका साल र बडेमानका पिपल र बरको रुख रहेका छन्। नमस्कार यहाँहरू सबैलाई। म अहिले स्वर्गद्वारी जाने बाटो प्युठान स्वर्गद्वारी वेटु स्वर्गद्वारी भनेर 13 किलोमिटर देखेको छ र यो भिङ्ग्री बजारमा रहेको छु आएको छु र यहाँ एउटा बोर्ड टाँगिएको छ स्वर्गद्वारी जाने बाटो भनेर। यो नगरपालिका भवनको छेउमा पनि पर्दो रहेछ। यहाँ यतापट्टि नगरपालिकाको भवन देख्न सकिन्छ। यहाँ झन्डा भएको ठाउँ भनेको नगरपालिका भवन रहेको रहेछ र यो चाहिँ दाङको भालुबङबाट आउँदाखेरि झन्झनै 1.5 घन्टाको दूरीमा रहेको यो बजार भिङ्ग्री बजार। स्वर्गद्वार जानको लागि यहाँ स्वर्गद्वार प्रवेशद्वार रहेको छ। यहाँ एउटा राम्रो ठुलो स्वर्गद्वारी प्रवेशद्वार भन्दा पर्यटन वर्ष 2011मा यो बनाइएको रहेछ र यहाँ मसँग जाने टोलीका सदस्यहरू यहाँ विश्राम गरिनु भएको छ। स्वर्गद्वारी प्रभुको दर्शन गरिसकेर अहिले उहाँहरू चाहिँ यहाँ विश्राम गर्दैनुहुन्छ, गाडीको प्रतीक्षामा हुनुहुन्छ र म पनि गाडीको प्रतीक्षामा यहाँ अलि बसिरहेको छु। बाटो यही हो र यहाँ गाडी जानको लागि भनेको बिहान 9 बजे अनि 12 बजे र 3 बजे अनि 5 बजे गाडीहरू जाने रहेछन्, साना गाडीहरू। र यो नेपाल जनजाति कर्मचारी सङ्गठन जिल्ला कार्य समिति प्युठानद्वारा निर्मित यो भवन सहित मनोज स्वतन्त्र स्मृति स्वर्गद्वारी प्रवेशद्वार भनेर चाहिँ यहाँ बनाइएको रहेछ र स्वर्गद्वारी मूर्ति पनि यहाँ माथि देख्न सकिन्छ। र यतापट्टि अर्को मार्किङ चिन्ह यहाँ देख्न सकिन्छ, त्यहाँ यो पनि स्वर्गद्वारी जाने बाटो। र स्वर्गद्वारी जानको लागि चाहिँ पहाडी बाटो र ग्राभल बाटो गरेर यो चाहिँ 13 किलोमिटर रहेको छ। कच्ची बाटो भएकोले गर्दाखेरि गाडीहरू पुग्न गर्न जाने जाने 1.5-2 घन्टा लाग्ने रहेछ र यो बाटो चाहिँ रोल्पा लिबाङ जाने बाटो भन्ने सुन्नमा आएको छ र यो मेन बाटै रहेछ र यो बाटोमा चाहिँ लिबाङबाट आउने गाडीको पर्खाइमा हामी रहेका छौँ र यो चाहिँ मैले अलिकति बजारको बारेमा म देखाइरहेको छु। बजार रहेको छ, त्यति भिडभाड त्यति धेरै छैन र सुनसान बजार भए तापनि यस सबै कुराहरूको सहज सामानहरू पाउन ओर्न महसुस गरिन्छ। यसको पछाडिपट्टि ब्याकग्राउन्डमा पहाड देख्न सकिन्छ। यस्ता पहाडहरू धेरै काटेर हामी स्वर्गद्वारी पुग्न सक्छौँ र यहाँबाट भिङ्ग्री बजारबाट चाहिँ प्रवेशद्वार यसरी देख्न सकिन्छ। र यो आउँदा दिनहरूमा जो कोही आउनुहुन्छ उहाँहरूलाई सिलसिलीमा गरेको नि मैले साथ
यात्रा फुइङ्गीबाट अब भालुवासम्मको हो। हजुर किन अनि कुन हाम्रो यात्रा भिङ्गीबाट चलचकीसम्म छ। त्यसपछि सम्भव भएछ भने एउटै गाडीमा रामगढसम्म जाने योजना हो। भए पनि हालुबाङ हुँदै पुर्दासम्मको पाइयो भने पनि त्यसमा जान्छौँ होला, यात्रा गर्छ आशा ज्ञानगढसम्मको गाडी पाउने हो। भाइ गाडा गाडो त।